स्थानीय निर्वाचनमा झन्डै 1,50,000 उम्मेद्वार प्रतिस्पर्धामा, केही स्थानमा निर्विरोध जनप्रतिनिधि चयन। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा विभिन्न पदमा उम्मेदवारी दिनेको संख्या 1,47,274 पुगेको छ। मंगलबार दिउँसो 3:15 बजेसम्म उक्त अपडेट भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले स्थानीय तह निर्वाचनका लागि आइतबार र सोमबार उम्मेदवारी मनोनयन दर्ता गर्न समय दिएको थियो। मनोनयन दर्ता गर्नेको विवरण जिल्लाबाट आउने क्रम जारी रहेकोले अझै संख्या बढ्ने आयोगको भनाइ छ। आयोगका अनुसार प्रदेश 1 मा 22,542, मध्य प्रदेशमा 38,787, बागमती प्रदेशमा 24,033, गण्डकी प्रदेशमा 12,787, लुम्बिनी प्रदेशमा 23,049, कर्णाली प्रदेशमा 13,403 र सुदूरपश्चिम प्रदेशमा 12,673 जनाले उम्मेदवारी दिएका छन्। 3,430 जनाले प्रमुखमा, 3,363 जनाले अध्यक्षमा, 2,097 जनाले उपप्रमुखमा, 2,382 जनाले उपाध्यक्षमा, 34,357 जनाले वडाध्यक्षमा, 25,345 जनाले महिला सदस्यमा, 22,849 जनाले दलित महिला सदस्यमा र 53,401 जनाले सदस्यमा उम्मेदवारी दिएको आयोगले जनाएको छ। वैशाख 30 गते देशभरका 753 वटा स्थानीय तहमा 35,221 पदको लागि निर्वाचन हुँदैछ। स्थानीय तहका उम्मेद्वार विरुद्ध आयोगमा उजुरी संकलन। ललितपुरमा एमाले कि उपप्रमुख उम्मेद्वार समानुपातिक सूचीमा। नेकपा एमालेको तर्फबाट ललितपुर महानगरपालिकाको उपमेयरमा उम्मेदवारी दर्ता गरेकी मञ्जली साक्य विरुद्ध उजुरी दर्ता भएको छ। उनका विरुद्ध ज्ञानबहादुर खड्कीले उजुरी दर्ता गराएका हुन्। निर्वाचन अधिकृतको कार्यालयले पनि साक्य विरुद्ध उजुरी परेको जनाएको छ। उक्त उजुरी दर्ता समेत भइसकेको छ। साक्यको नाम एमालेले निर्वाचन आयोगमा पेश गरेको समानुपातिक तर्फको बन्द सूचीमा कायमै रहेको भन्दै उनी विरुद्ध उजुरी परेको हो। बन्द सूचीमा नाम रहेका व्यक्ति स्थानीय तहको उम्मेद्वार बन्न नपाउने व्यवस्था छ। सत्ता गठबन्धन बीच अधिकांश पालिकामा भएन पूर्ण तालमेल। आफू खुसी उम्मेदवारी दिनेको हटाउने माओवादीको दाबी। स्थानीय निर्वाचनमा सत्ता साझेदार दलहरू देशव्यापी तालमेल गर्न असफल भएका छन्। एकअर्काको अस्तित्व र शक्ति सहज रूपमा स्वीकार गर्न नसकेपछि गठबन्धनमा रहेका दलहरूबीच सबै ठाउँमा तालमेल हुन नसकेको हो। उम्मेदवारी मनोनयन अनुसार दलहरूबीच करिब 2 दर्जन जिल्लामा मात्र पूर्ण तालमेल भएको छ। बाँकी जिल्लामा आंशिक सहकार्य भएको उम्मेदवारी मनोनयनले देखाएको छ। सत्ता गठबन्धन दलका नेताहरूले भने चुनावी तालमेलको निर्णयलाई लिएर कार्यकर्ता आक्रोशित भए पनि उम्मेदवारी मनोनयन उत्साहित रहेको दावी गरेका छन्। भरतपुर, पोखरा लगायतका पालिकामा परेका बागी उम्मेदवारी फिर्ता गराउने उनीहरूको तयारी छ। पोखरा महानगरपालिकामा पनि कंग्रेसका 3 जनाले बागी उम्मेदवारी दिएका छन्। जनकपुरको प्रमुखमा कंग्रेसबाट मनोज शाह बागी उम्मेदवार बनेका छन्। धरानमा जसपाले प्रमुख र उपप्रमुख दुवै पदमा छुट्टै उम्मेदवारी दिएको छ। नेपालगञ्जमा प्रमुख र उपप्रमुख दुवै पद नपाएपछि माओवादी केन्द्रले गठबन्धनबाट बाहिरिएको घोषणा गरेको छ। गठबन्धनले 6 महानगर र 11 उपमहानगर प्रमुख उपप्रमुखमा केन्द्रबाटै भागभण्डा गरेको थियो। अन्य पालिकाका लागि मातहतका प्रदेश र जिल्ला संयन्त्रलाई परिचालन गरेको थियो। विशेष गरी कंग्रेसमा असन्तुष्टि चर्किएपछि गाउँपालिका र नगरपालिकाको तालमेल प्रभावित बन्न पुगेको गठबन्धनमा आबद्ध दलको भनाइ छ। कंग्रेस र माओवादी बीच मात्रै तालमेल भएका स्थानमा एकीकृत समाजवादी असन्तुष्ट देखिएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनका लागि आफू खुसी दिएको उम्मेदवारी हटाउन सबै ठाउँमा पहल भइरहेको बताएका छन्। सत्तारूढ दलहरू बीचको सहमति विपरीत पनि स्थानीय तह निर्वाचनमा उम्मेदवारी मनोनयन भएको उल्लेख गर्दै प्रमुख सचेतक गुरुङले त्यसलाई हटाउन सक्दो प्रयास र पहल भइरहेको बताएका हुन्। उनले मनोनयनमा परेकाहरूबाट पनि सहमतिमै उम्मेदवार कायम गर्न सत्तारूढ दलहरू बीच सहमति नभए पनि एमाले प्रति संकेत गर्दै प्रतिगमनकारी संविधान विरोधी शक्तिलाई हावी हुन नदिन आफूहरू सचेत रहेको बताए। संवाद डबलीले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रमुख सचेतक गुरुङले एमालेले प्रतिगमनकारी पश्चागमनकारी कदम चालेकाले त्यसलाई रोक्न यथास्थितिवादी कांग्रेससँग गठबन्धन गर्नु परेको तर्क समेत गरे। केन्द्रले गर्नुपर्ने निर्णय त गरिसकेका छ। त्यो मलाई लाग्छ हिजोसम्मको नोमिनेसन फाइल अनुसार अधिकांश ठाउँमा त्यही अनुसार फलो भएर गइरहेको चाहिँ छ। पालिका र चाहिँ तपाईँको गाउँपालिका स्तरको चाहिँ मतलब सन्दर्भमा चाहिँ जुन प्रकारको चाहिँ सहकार्य गर्ने गठबन्धन गर्ने भनेर भनेको छ त्यो पनि लगभग धेरैसो जिल्लाहरूमा चाहिँ धेरैसो जिल्लाका पालिकाहरूमा चाहिँ त्यो पनि सहमति भएर त्यो अनुसार नै कार्यान्वयन गर्ने मनोनयन गर्ने प्रक्रिया अगाडि बढेको छ। भलै कतिपय ठाउँहरूमा
असहमति हुने, दाबी विरोध हुने भए तापनि चाहिँ मोरली त्यो स्तरमा पनि गइरहेको छ। अब वडा स्तरको सहकार्य गर्ने प्रक्रियाहरू चाहिँ अब समयको चाप सबै कुराले गर्दाखेरि चाहिँ सबै वडामा सहकार्य गरेर चाहिँ के अरे मतलब कम्प्लिट भइसकेको छैन चाहिँ। त्यसकारणले वडा स्तरको सहकारीहरूको सन्दर्भमा यो नाम फिर्ता लिने समय अवधिसम्म भए पनि चाहिँ 15-16 गतेसम्म भए पनि चाहिँ शीघ्र रूपमा चाहिँ संवाद छलफल गर्दै लगेर चाहिँ वडा स्तरमा पनि चाहिँ सकेसम्म चाहिँ सहकार्य पुर्याउन सक्यो भने चाहिँ हुन्थ्यो भन्ने ढङ्गले चाहिँ हामी त्यो दिशातर्फ वर्कआउट गरिरहेका चाहिँ छौँ। प्रमुख सचेतक गुरुङले केपी ओली नेतृत्वको सरकारले 3.5 वर्षको आफ्नो कार्यकालमा उत्पादनमूलक क्षेत्रमा लगानी नगरेको कारण मुलुकको आर्थिक अवस्था कमजोर बनेको आरोप समेत लगाए। उनले उत्पादनमूलक क्षेत्रमा लगानी नहुँदा मुलुकमा आयातित वस्तुहरूमा लगानी गर्न बाध्य हुनु परेको अवस्था आएको स्पष्ट पारे। काठमाडौँ महानगर प्रमुख सिर्जना सिंहलाई प्रधानमन्त्री पत्नी आर्जु राणाको साथ महिला नेतृत्वमा महानगरको मुहार फेरिने दाबी। काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी मनोनयन दर्ता गराएकी सिर्जना सिंहलाई प्रधानमन्त्री पत्नी आर्जु राणा देउवाले जितको लागि अग्रिम शुभकामना दिएकी छन्। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको गठबन्धनको तर्फबाट मेयरमा उम्मेदवारी दिएकी सिंहलाई राणाले जितका लागि अग्रिम शुभकामना दिएकी हुन्। मंगलबार काठमाडौँमा आयोजित महिला भेटघाट कार्यक्रममा उपस्थित भएर राणाले सिंहलाई महानगरमा मेयर पदका लागि अग्रिम बधाई ज्ञापन गरेकी हुन्। सो क्रममा राणाले महिला नेतृत्वबाट नै अब महानगरको मुहार फेर्न सकिने बताइन्। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले अब महिलाबाटै विकास सम्भव रहेको बताइन्। काठमाडौँ महानगरको नेतृत्वको लागि सिंहले दिएको उम्मेदवारीबाट हरेक काठमाडौँवासी महिलाहरू खुसी भएको र अब महिलाका समस्याहरू समाधान हुनेमा विश्वस्त भएको बताइन्। सृजना सिंहलाई काठमाडौँवासीले भोट किन दिनुपर्छ भन्ने सन्दर्भमा म 2-4 कुराहरू मात्र राख्न चाहन्छु। एक त महिलाहरू अगाडि बढेपछि कुनै कुरामा पनि कमी हुँदैन। हेर्नुहोस्, यो प्रत्यक्ष उपप्रमुखबाट तपाईँहरूले देखिसक्नु भएको छ, हरिप्रभा खड्की श्रेष्ठबाट होइन। म उपप्रमुख हुँदै गर्दाखेरि के गरेँ कसो गरेँ भन्ने कुरा त प्रष्ट रूपमा त मिडियाले देखाइसकेको पनि छ। त्यसकारण महिलालाई सशक्त रूपमा अगाडि बढाउनु पर्ने अब आवश्यकता, अब महिलाको युग चाहिँ सुरुवात भयो भन्ने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाबाट नै सुरुवात हुन्छ। त्यसकारण अब काठमाडौँ महानगरपालिका बनाउनको निमित्त हामी एकजुट भएर आज तपाईँहरू यहाँ आउनु भएको छ। थुप्रै 1 देखि 32 वटाका महिलाहरू सशक्त रूपमा अगाडि बढेको छ। यो के त भने यो सुरुवात हो, यो खुसीको कुरा हो। अब महिलाहरू अगाडि बढेपछि काठमाडौँ महानगरपालिका पक्कै बन्छ भन्ने कुरा चाहिँ एउटा दृढ विश्वासका साथ नगरवासीहरूका हाम्रा महिला दिदीबहिनीहरू यहाँहरू तपाईँहरूले देख्नु भएको छ। काठमाडौँका सबै वडामा महिलाहरूले मंगलबार एक कार्यक्रम आयोजना गरी काठमाडौँ महानगरको नेतृत्वको लागि उम्मेदवारी दिएकी सिंहलाई अग्रिम जितको शुभकामना प्रकट गरेका छन्। मेयरकी उम्मेद्वार सिंह नेता प्रकाशमान सिंहकी धर्मपत्नी समेत हुन्। कांग्रेसको घोषणापत्र गाली गलौजको पुलिन्दा भएको एमाले अध्यक्ष ओलीको टिप्पणी, दाहाल र नेपालमाथि षड्यन्त्रकारीको आरोप। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसको चुनावी घोषणापत्र राजनैतिक दस्तावेज नभएर गाली गलौजको पुलिन्दा मात्र भएको बताएका छन्। 23औं मनमोहन स्मृति दिवसको अवसरमा मंगलबार आयोजित कार्यक्रममा अध्यक्ष ओलीले कांग्रेस घोषणापत्रका दर्जनौं ठाउँमा एमाले र व्यक्तिगत रूपमा आफूमाथि गाली गलौज गरिएको भन्दै त्यसलाई पागलहरूको प्रलाप भन्दै टिप्पणी गरेका हुन्। अध्यक्ष ओलीले त्यो कुनै राजनैतिक दस्तावेज नभएको उल्लेख गरे। कांग्रेसको घोषणापत्रमा कुनै राजनैतिक विश्लेषण नभएको भन्दै मुख छाड्ने र दर्जनौं ठाउँमा नाम किटेर धारे हात लगाएको उनले बताए। सञ्चारकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, जानुस्, सम्माननीय प्रधानमन्त्री नेपाली कांग्रेसका सभापतिलाई तपाईको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्। लोकतन्त्रको सम्बन्धमा तपाईको एजेन्डा के छ सोध्नुहोस्। सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईको एजेन्डा के छ सोध्नुहोस् भनिरहनु पर्ला जस्तो लाग्दैन। शेरबहादुरजीको जवाफ चाहिँ नि यसै भन्न सकिन्छ, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ तपाईँहरूलाई जवाफ दिनु। नेपाली कांग्रेसलाई सोध्ने, नेपाली कांग्रेससँग छैन भन्दा भनेर जान्दा जान्दै तपाईँहरूले सोध्ने भनेर बढ्ता बोल्दै हुनुहुन्छ। जानी नेपाली कांग्रेसलाई होच्याउन खोज्या छैन भन्ने थाहा पाइ सोध्ने भनेर उहाँले चपाड्नुहुन्छ। होइन भने नपत्याए सोध्नुहोस् ग। नेपाली कांग्रेसको सभापति नेपाली कांग्रेससँग देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन। नेपाली कांग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन। उसले
सत्ता बुझ्छ। सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुहेको ढोडाको लौरो आवश्यक छ भन्ने ठान्छ। यो कुहेको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ। अध्यक्ष ओलीले गठबन्धन नगर्दा कतै पनि जित्न नसक्ने अवस्थामा पुगेको कांग्रेसले कम्युनिस्ट पार्टी कब्जा गर्न नसकेपछि भागेका पुष्पकमल दाहाल र माधव कुमार नेपालको बैशाखी टेकेर अगाडि बढ्न खोजेको आरोप लगाए। तत्कालीन अवस्थामा नेकपामा पुष्पलाल विरुद्ध केशरजङ रायमाझीहरूले प्राविधिक बहुमत देखाएर हटाए जस्तै आफूमाथि दाहाल र नेपालले आफैले दिएको बहुमत देखाएर षड्यन्त्र गरेको जिकिर गरे। 14 सालमा कम्युनिस्ट पार्टी गलत नेतृत्वको सम्पूर्ण रूपमा कब्जामा गयो। पहिले मिलेर जानुपर्छ भने हाम्रो पनि विधानमा मिलेर जाने भनिएको थियो। महाधिवेशनसम्म यसरी जाने, एकताको महाधिवेशन गर्ने, बहुमत अल्पमतको प्रयोग नगर्ने सबै कुरा लेखेको थियो। तर केही अपराधी तत्त्वहरू उनीहरूले कब्जा गर्ने नीति लिए र त्यसलाई तोडे। त्यही भयो सहमतिका साथ बनाऊ, नेता तपाईँ नै हो, अब सबैले तपाईँलाई मान्ने भनेर पुष्पलाललाई भन्यो भने आफ्ना मान्छे केन्द्रीय कमिटीमा बहुमतमा राखे। अनि अब पोलिट ब्युरो छानु भने पोलिट ब्युरोमा पुष्पलालले भनेका मान्छे राख्दै राखेर आफैले भनेका मान्छेहरू राखेर बहुमत बनाइदिए। त्यसपछि महासचिव छान्ने बेला हो। अब पुष्पलालजी त नेता छँदै हुनुहुन्छ, एउटा महासचिव चाहिँ केशरजङजीलाई पुष्पलालजी त नेता हुँदै हुनुहुन्छ, सिद्धिको नि नेता त भनेकै छ त, मानिसक्यो नेता भइगयो नि। अनि के कुरा गरे, नेता भनेकै त महासचिव हो भनेपछि होइन, महासचिव त केशरजङ। अब विधि प्रक्रियामा जाउँ। पोहोरका साल यहाँ प्रचण्ड माधवहरूले गरेको त्यही हो, विधि प्रक्रियामा जाउँ, सङ्गठनात्मक विधि प्रक्रियामा जाउँ। पार्टी एकताका लागि गरेको, उनीहरूले पार्टी कब्जा गर्न, पार्टीलाई ध्वस्त पार्न र प्रतिक्रियावादीहरूका पाउमा चढाउनका लागि त्यो तरिका अवलम्बन। एमाले अध्यक्ष ओलीले कांग्रेसको राजनीति भनेकै एमालेले गरेको विकासका कामको विरोध गर्ने मात्र रहेको बताए। गठबन्धनको एकताको आधार कुनै राजनीतिक नभएर एमालेको अरिस मात्र रहेको अध्यक्ष ओलीको टिप्पणी छ। उनले उम्मेदवारी मनोनयन र टिकट वितरणमा कहीँ कतै बेठिक भएको भए पनि त्यसको समीक्षा चुनावपछि हुने बताए। यो वर्ष नेपालको आर्थिक वृद्धि दर 4.1% हुने आइएमएफको प्रक्षेपण, वृद्धि दर 7% पुर्याउने सरकारको दाबीमा धक्का। बहुराष्ट्रिय निकायहरू विश्व बैंक र एसियाली विकास बैंककै प्रक्षेपणको निकट रहेर अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले समेत नेपालको आर्थिक वृद्धि दरको प्रक्षेपण सार्वजनिक गरेको छ। आइएमएफका अनुसार सन् 2022मा नेपालको आर्थिक वृद्धि दर 4.1% रहनेछ। यसअघि विश्व बैंकले अघिल्लो साता 3.7% आर्थिक वृद्धि दर कायम रहने प्रक्षेपण गरेको थियो। यस वर्ष सरकारले बजेट मार्फत 7% हाराहारीको आर्थिक वृद्धि दर कायम गर्ने लक्ष्य लिएको छ। यद्यपि लक्ष्य अनुसार प्रगति भने प्राप्त नहुने सरकारले स्वीकार गरेको छ। आइएमएफका अनुसार एसियाली भेगका विकासशील मुलुकहरूमा औसत 5.4% को आर्थिक वृद्धि दर कायम रहनेछ। एसियाका विकसित मुलुकहरूले भने 2.7% आर्थिक वृद्धि दर कायम रहनेछ। पुरै एसियाको भने 4.9% आर्थिक वृद्धि दर रहनेछ। दक्षिण एसियाली भेगमा भारतले 8.2, बंगलादेशले 6.4, श्रीलङ्काले 2.6% को आर्थिक वृद्धि दर प्राप्त गर्ने बताइएको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा आयमा कर छुटको सीमा व्यक्तिका लागि 7 लाख र दम्पतिको लागि 8 लाख बनाउन उद्योगी व्यवसायीहरूले माग गरेका छन्। मंगलबार नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्ष 2079-80 को बजेट पूर्वको छलफल गर्दै सरकारसँग आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा आयमा कर छुटको सीमा व्यक्तिका लागि 7 लाख र दम्पतिका लागि 8 लाख बनाउन उद्योगी व्यवसायीहरूले माग गरेका हुन्। उक्त छलफलमा बोल्दै महासंघका कर तथा राजस्व समितिका सभापति सन्दीप अग्रवालले आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा आयमा कर छुटको सीमा व्यक्तिगतको लागि 7 लाख र दम्पतिका लागि 8 लाख बनाउन माग गरे। उनले सरकारले रेमिट्यान्स पठाउनेलाई इन्सेन्टिभ दिनुपर्ने र पासपोर्ट बनाउन लाग्ने खर्च घटाउनु पर्ने पनि बताए। सभापति अग्रवालले विदेशबाट आउने रेमिट्यान्स 30% सम्म बाहिरी च्यानलबाट आउने गरेकाले रेमिट्यान्सलाई सरकारले औपचारिक रूपमा बैंकिङ प्रणालीमा ल्याउने व्यवस्था गर्नुपर्ने माग गरे।
औपचारिक माध्यमबाट पठाउनलाई अब सरकारले हामीले चाहिँ विभिन्न सुझावहरू पनि दिएका छौँ। अब अस्ति चाहिँ श्रीलङ्काले, अब श्रीलङ्कन इकोनोमीको फेरि बारम्बार चर्चा यहाँ आउँछ। श्रीलङ्काले अप्रिल महिनाभरि उहाँको एउटा कुनै न्यू वर्ष हुन्छ, त्यसमा उनीहरूले 5 रुपियाँ प्रति डलरको विशेष चाहिँ उता रेमिटेन्स पठाउनेलाई एउटा भनौँ न इन्सेन्टिभ दिएको थियो। अब यहाँ हाम्रो चाहिँ कति हामीले बजेट विनियोजन गर्न सक्छौँ अथवा हाम्रो अर्थतन्त्रले कति धान्छ त्यो एउटा कुरा छ। त्यसलाई 1 रुपियाँ दिने कि 2 रुपियाँ दिने कि 5 रुपियाँ दिने, र सँगसँगै यो जुन चाहिँ हाम्रो इन्फर्मल सेक्टरबाट फर्मल सेक्टरमा ल्याउनु पर्नको लागि कन्सुलर सेवा, प्रशासनिक सेवामा चाहिँ पासपोर्ट रिन्युअलको छुट छ कि उनीहरूले चाहिँ ग्राहकमा पासपोर्ट दिनुपर्ने, अब चाहिँ इमर्जेन्सी पासपोर्टको कस्ट नै 15,000 लाग्छ, त्यसमा केही विशेष छुट दिने भने त्यस्तो खालको पनि हामीले एउटा चाहिँ प्रायोरिटी दिन सक्छ। त्यस्तै महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले यो वर्षको बजेटमा सरकारले निजी क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर बजेट निर्माण गर्नुपर्ने बताए। उपाध्यक्ष श्रेष्ठले यो वर्षको बजेटमा निजी क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर बजेट निर्माण गरे सामाजिक न्याय सहितको खुला अर्थतन्त्र बलियो हुने बताए। उनले बाह्य क्षेत्र व्यवस्थापन गर्ने कार्ययोजना, निर्यात प्रवर्धन विशेष कार्यक्रम मार्फत पर्यटन सुधार कार्ययोजना ल्याएर आयात प्रतिस्थापन गर्ने बजेट ल्याउनु पर्ने सुझाव दिए। उपाध्यक्ष श्रेष्ठले सरकारले अहिलेको विदेशी मुद्रा संचितिमा देखिएको चाप कम गर्न पर्यटनसँग प्रतिस्पर्धा गर्ने स्वास्थ्य तथा शिक्षा क्षेत्रलाई विदेशी मुद्रा आर्जनको स्रोतका रूपमा लिनुपर्ने बताए। रेमिटेन्स प्रोत्साहन कार्ययोजना, निर्यात प्रवर्धन विशेष कार्यक्रम र पर्यटन सुधार योजना, आयात प्रतिस्थापन र कोभिड पछिको नव उत्थान मुख्य छन्। पर्यटन पछि हामीले प्रतिस्पर्धी क्षमता बोकेको स्वास्थ्य शिक्षा क्षेत्रहरूलाई पनि विदेशी मुद्रा ल्याउने एउटा स्रोतको रूपमा हामीले लिनुपर्छ। वैदेशिक रोजगारीमा जाने युवाहरू जसले औपचारिक माध्यमबाट रेमिटेन्स पठाउँछन् उनीहरूलाई पासपोर्ट, अन्य स्वीकृति र विदेशी नियोगहरूले दिने सेवाको छुट र सजीकरण गर्नुपर्दछ। अब राज्यले अलिकति यिनीहरूलाई जस्तो निर्यातमा पर्यटनले रेमिटेन्सले सबैले ल्याउने भनेको विदेशी मुद्रै हो भनेपछि त्यो विदेशी मुद्रा ल्याउनेलाई किन फरक फरक ट्रिटमेन्ट गर्ने? यदि उनीहरूलाई यदि केही पर्सेन्ट उहाँहरूलाई बढी दिन सक्यो भने विदेशी मुद्रा आउन सक्छ। उपाध्यक्ष श्रेष्ठले पुँजी निर्माणमा 77% हिस्सा निजी क्षेत्रको रहेकाले आगामी बजेट निजी क्षेत्र मैत्री हुनुपर्ने बताए। स्वदेशी उत्पादित जुत्ताको प्रयोग बढाउनको लागि भन्दै जुत्ता चप्पल व्यापार प्रवर्धन मेला 2079 हुने भएको छ। वैशाख 15 गतेदेखि जेठ 8 गतेसम्म फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालले जुत्ता चप्पल व्यापार प्रवर्धन मेला काठमाडौँको भ्रिकुटी मण्डपमा गर्न लागेको हो। फुटवेयरले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी स्वदेशी उत्पादित जुत्ताको प्रयोग बढाउनको लागि तथा जुत्ता चप्पल व्यापार प्रवर्धन गर्नको लागि मेलाको आयोजना गर्न लागेको जानकारी दिएको छ। पत्रकार सम्मेलनमा फुटवेयरका अध्यक्ष नानीराज घिमिरेले अहिले बजार बैंकिङ तरलता अभाव र अर्थतन्त्रमा नै संकट देखिएकाले अर्थतन्त्र सुधार गर्न सहयोग पुग्ने अपेक्षाले व्यापार मेलाको आयोजना गरिएको बताए। उनले व्यापार प्रवर्धन व्यापार मेलाले उद्योगी व्यवसायीहरूलाई थोरै भए पनि राहत मिल्ने आशा रहेको बताए। नेपाली बैंकिङ क्षेत्र अथवा राज्यको विभिन्न प्रब्लम र के अरे लिक्विडिटी क्रन्चको कारणले गर्दाखेरि देशलाई चाहिँ गम्भीर असर गरिरहेको अवस्था छ र यसले यस्तो विषम परिस्थितिमा देशमा अर्थतन्त्र नै ठप्प भएको अवस्थामा केही हाम्रो यो क्षेत्रबाट हुने साधारण मेला व्यापार मेलाले चाहिँ भएको अर्थतन्त्रमा केही सुधारको गर्न सकिन्छ अथवा सुधार हुन्छ भन्ने अपेक्षासहित हामीले चाहिँ यो व्यापार मेलाको आयोजना गरेका छौँ र यस व्यापार मेलामा भएको व्यापार गतिविधिले समग्र उद्योगीहरूलाई केही राहत मिल्छ भन्ने आशासहित यो व्यापार मेलाको आयोजना गरिएको छ। त्यस्तै फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका उपाध्यक्ष रुद्र प्रसाद नेउपानेले पछिल्लो समय जुत्ता चप्पल उद्योगी व्यवसायीहरूले धेरै समस्या भोगिरहेकाले आर्थिक रूपमा चलायमान बनाउनको लागि मेला आयोजना गरिएको बताए। उनले राज्य र उपभोक्ताको चुनावी माहौलमा ध्यान मेलामा होस् भनेर व्यापार मेला गर्न लागि जानकारी दिए। आम उपभोक्ताहरूसँग आफूले चाहेको जस्तो जुत्ता चप्पल या अरू विभिन्न चिजहरू किन्न सक्ने पैसा नभइरहेको अवस्था, युक्रेन र रुसको त्यो सँगसँगै युक्रेन र रुसको युद्धका कारणले यहाँ फुटवेयरलाई बन्ने र मेटेरियल्सहरू सहज रूपमा उपलब्ध नभइरहेको अवस्था,
कोभिड र यो युक्रेन रुस युद्धका कारणले विश्वव्यापी नै 30, 35, 40% भन्दा बढी महँगी बढिराखेको अवस्था, त्यो सबै ती अवस्थाका कारणले राज्य संयन्त्रले एका दुई नीतिगत रूपमा राम्रा काम फुटवेयरको पक्षमा काम गरिरहँदाखेरि पनि हाम्रा केही समस्याहरू छन् र त्यो समस्याहरूलाई कम्तीमा नि आर्थिक रूपमा आर्थिक चलायमान बनोस् र राज्य उपभोक्ताको सबैको ध्यान यही केन्द्रित होस्। उपाध्यक्ष न्यौपानेले पछिल्लो समय भारतबाट नेपालमा चोरी पैठारी गरेर जुत्ता चप्पल नेपालमा ल्याउने काम भइरहेकाले राज्यले त्यस्तो चोरी पैठारी रोक्नुपर्ने माग गरे। नेपालमा उत्पादित जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरू र स्वदेशी तयार गरिएको जुत्ता चप्पल महिला, पुरुष र बाल बालिका सबैलाई 50% छुटका साथ 30 भन्दा बढी कम्पनीका जुत्ता एकै छानोमुनि पाइने उल्लेख गरेको छ। 95औं राष्ट्रिय फोटो पत्रकारिता दिवसका अवसरमा नेपाल फोटो पत्रकारहरूको संस्थाहरूले फोटो प्रदर्शनी गरेका छन्। मंगलबार बसन्तपुरमा पिजे क्लब र नेपाल फोटो पत्रकार मञ्चले खुला फोटो प्रदर्शनी गरेका हुन्। प्रदर्शनीमा फोटो पत्रकारहरूले पत्रकारिता गर्दै गर्दा भोगेका दुःख र जोखिमहरूलाई अभिव्यक्त गर्ने किसिमका 30 वटा फोटोहरू राखिएका छन्। प्रदर्शनी मंगलबार एक दिन मात्र चल्ने नेपाल फोटो पत्रकार क्लब पिजे क्लबकी अध्यक्ष श्रुति श्रेष्ठले बताइन्। प्रदर्शनीमा फोटो पत्रकारहरूले काम गर्ने क्रममा कतिको जोखिम, संघर्ष र चुनौती मोलेर काम गरिरहेका छन् भन्ने देखाउने गरी फोटोहरू प्रदर्शन गरिएको उनले बताइन्। त्यसैगरी फोटो पत्रकारिताको इतिहासको बारेमा पनि सर्वसाधारणलाई जानकारी गराउने हिसाबले खुला रूपमा प्रदर्शनी गरिएको उनको भनाइ छ। आज चाहिँ 95औं राष्ट्रिय फोटो पत्रकारिता दिवसको उपलक्ष्यमा चाहिँ हामीले एक दिनै खुला फोटो प्रदर्शनी गरेको छौँ, जसको थीम चाहिँ फोटो जर्नलिजम थ्रु द लेन्स भन्ने छ, अर्थात् लेन्सबाट फोटो पत्रकारिता भन्ने थिममा गरेको छौँ। अब फोटो जर्नलिस्टले फिल्डमा कतिको जोखिम, सङ्घर्ष, चुनौतीहरू मोलेर काम गरिरहेका हुन्छन् भन्ने कुरा देखाउने हिसाबले चाहिँ हामीले फोटो एक्जिबिसन गरेको हौँ। तर अब थिम चाहिँ के त एउटा राम्रो फोटो खिच्नको लागि फोटो पत्रकारले कतिको मेहनत गर्नुपर्छ, कतिको जोखिम मोल्नुपर्छ भन्ने चिजहरू चाहिँ फोटोको थ्रुबाट चाहिँ सबै व्यक्तिहरूलाई देखाउँ भन्ने एउटा थिमको आधारमा चाहिँ हामीले यो फोटो एक्जिबिसन गरेको हौँ। हामीले आज 30 वटा फोटो राखेका छौँ, किनभने थोरै लिमिटेसनले गर्दाखेरि 30 वटा फोटो राखेका छौँ। रिप्रेजेन्टेटिभ पिक्चर्सको रूपमा चाहिँ 30 वटा मात्र राखेका छौँ। आज चाहिँ 95औं राष्ट्रिय फोटो पत्रकारिता दिवस चाहिँ सबैले नेपालको फोटो पत्रकारिता कुन दिनदेखि सुरु भएको, कसरी सुरु भएको भन्ने अलिकति सर्वसाधारणलाई पनि ज्ञान होस् भन्ने आधारले चाहिँ हामीले अर्गनाइज गरेका हौँ। लेन्सबाट फोटो पत्रकारिता मूल नारा दिई गरिएको फोटो प्रदर्शनीका लागि नेपाल पत्रकार महासंघ र सेन्टर फर मिडिया रिसर्च नेपालले सहयोग गरेका छन्। त्यसैगरी 95औं राष्ट्रिय फोटो पत्रकारिता दिवसकै अवसरमा बसन्तपुरमै राष्ट्रिय फोटो पत्रकार समूह नेपालले पनि नेपाल इन लकडाउन नाम दिई फोटो प्रदर्शनी गरेको छ। सो प्रदर्शनीमा कोभिड-19 महामारीका कारण भएको लकडाउनको समयमा खिचिएका फोटोहरू प्रदर्शन गरिएको छ। र जिम्बाब्वेको ए टोलीसँग खेल्ने राष्ट्रिय क्रिकेट टोलीको फिटनेस परीक्षण, टोलीले बुधबारबाट अभ्यास थाल्ने। जिम्बाब्वेको ए टोलीसँग खेल्ने राष्ट्रिय क्रिकेट टोलीको मंगलबार फिटनेस परीक्षण गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले जिम्बाब्वे विरुद्ध हुने एक दिवसीय र टी20 क्रिकेटका लागि 23 सदस्यीय राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेसँगै टोलीलाई बन्द प्रशिक्षण सुरु भएसँगै फिटनेस परीक्षण गरेको हो। टोलीले मंगलबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सामान्य फिटनेसको वर्कआउट गरेको हो। यद्यपि श्रृंखलाका लागि टोलीले बुधबारबाट अभ्यास थाल्नेछ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आयोजना हुने श्रृंखलामा क्यानले यसअघि सन्दीप लामिछानेको कप्तानीमा दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आरिफ शेख, आसिफ शेख, रोहित पौडेल, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, देव खनाल, किशोर महतो, आदिल अन्सारी, भीम सार्की, सुसन भारी, पवन सर्राफ, अविनाश बोहरा, बासिर अहमद, लोकेश बम, विवेक यादव, साहब आलम, सागर ढकाल, विक्रम सोब र सुनिल धमलालाई समेटेर टोली घोषणा गरेको थियो। आयोजक नेपालले भ्रमणकारी टोली जिम्बाब्वे ए टोलीसँग 3 एक दिवसीय र 3 2020 श्रृंखला खेल्दैछ। यही टिमबाट खेलको दिन सुरुवाती 11 छनौट गरिने क्यानले जनाएको छ। श्रृंखला वैशाख 17 गतेबाट सुरु हुँदैछ। 10 दिन चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीमा रहेका खेलाडीको समेत सहभागिता रहनेछ। एक दिवसीय श्रृंखला वैशाख 17 देखि 21 सम्म चल्नेछ। टी20 भने वैशाख 23 देखि 26 सम्म सञ्चालन हुने तालिका छ।